नमस्कार, म चाहिँ वीरबहादुर साउद, यो मडिया धामटोलको बासिन्दा। यहाँ चाहिँ हिजोको पानीले चाहिँ धेरै क्षति गरेको छ। यहाँ चाहिँ हाम्रो पानी पिच थियो, यहाँ चाहिँ बाटो थियो, बाटै छैन। अब मान्छे खेत पनि बगाएको छ यसरी। अनि यहाँको नेताहरूलाई चाहिँ खालि ग्राई बिल र पानी पिचको लागि मात्रै बजेट आउँदो रहेछ कमिसन खानलाई। यसरी अर्काको जग्गा बगाइरहेको छ। यहाँ धान रोपेको थियो बिचराहरूको, हाम्रो मिलवाला साउजीको धान रोपेको थियो, सब बगाइदियो, खेत पनि बगाइदियो। अब यहाँ चाहिँ पानी पिच गरेको थियो। फेरि हेर्नुहोस् है, हाम्रो गाउँका नेताहरू डेन्जर डेन्जर छन्। ग्राई बिल र पानी पिचको लागि मात्रै बजेट आउँछ, यहाँ तटबन्धनको लागि आउँदैन। त्यसको लागि माग गर्नुपर्छ भन्ने चाहिँ छँदै छैन। अनि हाम्रो बहादुर महरा चोर हुनुहुन्छ, उहाँ चाहिँ डाँका वडा अध्यक्ष, दुईवटा कार्यकाल सकिन लागिसक्यो। यहाँ यो ठाउँमा चाहिँ जाली चाहिँ कहिले हाल्नुहुन्न होला। साल सालै यहाँ बाढी पीडित छौँ हामी चाहिँ। यहाँको गाउँले दाजुभाइहरूलाई यसरी खेत बगा बगाइ छ। पोहोर साल 5 कट्टा बगायो, यो साल अब कति कति बगायो। अब यहाँ चाहिँ यसरी पानी पिच गरेको थियो। अब पानी पिच चाहिँ यो खोलामा परिणत भयो। पानी पिच ऊ त्यहाँ देखिरहेछ त, पानी पिच। पानी पिच चाहिँ यसरी खोलामा परिणत भएको छ। अनि यहाँका नेताहरू चाहिँ अह मैले घरबाट ल्याउँ भन्दै शान देखाउँछन् नेताहरू। मैले लिएर आएको बजेट, मैले ल्याएको, मैले गरेको। अब यहाँ हिँड्नलाई यस्तो गाह्रो छ। हाम्रा स्थानीय तहका नेताहरू, स्थानीय के भन्नु, उनीहरू त केन्द्रीय पो हुन् त। केही भन्यो भने महँगो पर्ला, होस गरेर बोल्नुहोस् भनेर उल्टै थर्काउँछन्। अब यहाँ यस्तो महँगो परिरहेछ, मान्छेको दस कट्टा जग्गा बोकिरहेछ, उनीहरूलाई चाहिँ महँगो परेको छैन। अब हामीलाई चाहिँ महँगो पर्ला भनेर थर्काउनुहुन्छ सत्य कुरो बोल्दाखेरि। यो पानी पिज हो, अनि यहाँसम्म जाली गरेका छ। तटबन्धको काम कहिल्यै आउँदैन, यसरी बगा छ यो हाम्रो पानी पिज। यहाँसम्म पानी पिज, यो पोहोर साल बगा हो। अनि पानी पिज हाल्नुलाई चाहिँ यति हतार, पोहोर साल यत्रो जग्गा बगा छ, जाली हाल्नु ठाउँमा यहाँ तपाईँको यी पानी पिच गरेको छ। अनि पानी पिच कहाँ गयो, त्यो खोलामा गयो। अब यहाँ चाहिँ बाटै छैन, अब खोलाले बगाइसक्यो। यस्तो छ यहाँका हाम्रा केन्द्रीय नेताहरू, यो गाउँका वरिष्ठ नेताहरू। बजेट पनि आधै बजेट आउँछ, यहाँदेखि केही पनि छैन। अनि पानी पिचको लागि चाहिँ आउँछ है फेरि बजेट। पानी पिच र ग्राई बिलको लागि चाहिँ साल सालै आइरहन्छ, सालमा 2-3 चोटि आउँछ। अनि बहादुर महाराजी पनि अब यतातिर जाली हाल्नु पऱ्यो भने नि उम्रिन पाएको छैन, 4-5 बढी ठुल्ठुलो कुरा गर्छस् भनेर लड्न आइजो मात्रै भन्छ, भन्नुहुन्छ। अब भन्छ किन भन्नु, वडा अध्यक्ष जस्तो सम्मानित व्यक्ति होइन, उहाँ त त्यसरी लड्छस् भनेर भन्नुहुन्छ। बढी हिरो भएको त गरेर देखा भनेर थर्काउनुहुन्छ। काम चाहिँ यस्तो भइरहेछ ल हाम्रो वडामा, डाकाहरू पानी पिज, खोलामा नि पानी पिज भएको छ। यहाँ चाहिँ तपाईँको अब खास कलपट हाल्नुपर्ने हो, पानी पिच चाहिँ भइरहन्छ साल सालै, बगाइ पनि रहन्छ। पानी पिचमा अब यस्तो दामी खतरा पिच भएको छ, बलौटे पिच, अब चिल्लो पिच भएको छ यस्तो। ओहो, नियन्त्रण कहाँसम्म बगाए त पुरै खत्तम बनायो। ओहो, पानी पिच त यस्तो बनाएछ हाम्रो घर अगाडिको पानी पिच।
यतिको धन्न पोल चाहिँ नबगा रहेछ। रुखहरू हेर्दा त्यहाँ त केही पनि रहन्छ त, त्यो घाँसपात पलाए त अझ उजाड बनाएछ ऊ त्यो के बिच खोलामा। हाम्रो पानी पिचको यस्तो हाल छ अब के गर्ने। हामी यता एउटा गीत छ त के हो उता उता के अरे हामी दुखैको के अरे हामी दुखेको हामी भयौँ बेघर बार भन्ने होला। मोटरसाइकलमा सरर लिएर हिँड्थ्यौँ, अब ऊ यसरी बोकेर हिँड्नु पर्दैछ। के हाल्नु, न त बाइक जान्छ न अटो जान्छ, के हाल्नु। मान्छेको खेत समेत बगाएछ, यस्तै छ जिन्दगानी। बहादुर महाराजी चाहिँ उम्रिन पाएको छैन चार पात भन्नलाई, डाइलग मात्र कहाँ कहाँबाट आउँछ मुखमा। काम पनि गरिदिनु पऱ्यो डाइलग भन्नु भन्दा पनि। मकै सर हाम्रो त